लास्ट को च्याप्टर में डेटा ट्रांसफर एंड मैनिपुलेशन इंस्ट्रक्शन को बारे में पढ़ेको थियौं। अब को यो भिडियो में यो च्याप्टर में हामी प्रोग्राम कंट्रोल इंस्ट्रक्शन को बारे में अलिकति छलफल गर्छौं। सो एक्चुअली यो प्रोग्राम कंट्रोल इंस्ट्रक्शन भनेको के हो भन्दाखेरि दे आर अ काइन्ड अफ इंस्ट्रक्शंस दैट अल्टर्स कंटेंट अफ प्रोग्राम काउंटर। प्रोग्राम काउंटर को कंटेंट लाई के गरिदिन्छ त अल्टर गर्छ। सो यसको अलिकति बुझ्नको लागि लेट अस टेक अ सिनेरियो है, एउटा सिनेरियोलाई अब्जर्भ गरौँ हामी। सो फर एक्जाम्पल दिस इज आवर मेन मेमोरी, ओके, एन्ड देन वी नो दैट मेन मेमोरीमा के हुन्छ त हाम्रो डिफरेन्ट एड्रेसहरुमा के हुन्छ त प्रोग्राम बसेको हुन्छ। ओके, यो सिक्वेन्स अफ एड्रेसहरुमा के हुन्छ प्रोग्राम हुन्छ, डेटा हुन्छ। सो वी आर टकिङ अबाउट द प्रोग्राम मेमोरी इन दिस मेन एड्रेस, in this main memory. Okay, we are talking about the program portion. So normally data transfer र manipulation instruction मा के हुन्छ भन्दाखेरि यो जुन इन्स्ट्रक्सनहरु छ डेटा ट्रान्सफर एन्ड म्यानिपुलेसन इन्स्ट्रक्सनहरु, यिनीहरु एकपछि अर्को यही एड्रेस सिक्वेन्समा के हुन्छ त एक्जिक्युट भइरहन्छ। फर्स्टमा यो एक्जिक्युट हुन्छ, त्यसपछि प्रोग्राम काउन्टरमा यसको एड्रेस लोड भइसकेको हुन्छ यो इन्स्ट्रक्सनको, त्यसपछि फेरि यो इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ, फेरि प्रोग्राम काउन्टरमा यो एक्जिक्युट हुनुभन्दा अगाडि यो फेच भइसक्दाखेरि नै यहाँको इन्स्ट्रक्सनको एड्रेस लोड भइसक्छ एन्ड देन दिस गेट्स एक्जिक्युटेड। फेरि यो फेच अघि नै हुँदाखेरि नै प्रोग्राम काउन्टरमा यसको एड्रेस लोड भइसकेको हुन्छ एन्ड एज अ रिजल्ट यो एक्जिक्युट भइसकेपछि दिस इन्स्ट्रक्सन गेट्स एक्जिक्युटेड। सो नर्मली के हुन्छ भन्दाखेरि हाम्रो प्रोग्रामको फ्लो भनेको डेटा ट्रान्सफर र म्यानिपुलेसन इन्स्ट्रक्सनमा एउटा हाम्रो इन्स्ट्रक्सन सकिने बित्तिकै यो सिक्वेन्सको यो एड्रेस सिक्वेन्सको नेक्स्ट एड्रेसमा प्रोग्राम काउन्टरले पोइन्ट गर्छ र यसको नेक्स्ट जुन इन्स्ट्रक्सन छ यो सिक्वेन्समा त्यो इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ डेटा ट्रान्सफर एन्ड म्यानिपुलेसनको केसमा है, डेटा ट्रान्सफर एन्ड म्यानिपुलेसन इन्स्ट्रक्सनको केसमा। But in case of program control instruction the scenario is different. अब के हुन्छ त यो प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सनले यहाँ कतै प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सन आयो भने सो इट मे चेन्ज, ओके, चेन्ज गर्छ नै भन्ने छैन। ओके, देयर आर डिफरेन्ट काइन्ड्स, सम डजन्ट चेन्ज, ओके, अल द टाइम द कन्टेन्ट अफ प्रोग्राम काउन्टर। ओके, त्यसको बारेमा हामी पछि डिस्कस गर्छौं। बट अहिलेको लागि के बुझौं भन्दाखेरि यो जुन प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सन छ यो एक्जिक्युट हुन साथ के हुन्छ त हाम्रो प्रोग्राम काउन्टरको जुन कन्टेन्ट हुन्छ त्यो कन्टेन्ट फेरिन्छ। यदि यहाँ हाम्रो प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सन छ र यो इन्स्ट्रक्सन एक्जिक्युट भयो भने के हुन्छ त यो प्रोग्राम काउन्टरको कन्टेन्ट यो पछाडीको यो इन्स्ट्रक्सन पछाडीको सिक्वेन्समा जुन एड्रेस छ त्यसको एड्रेस नभएर यो प्रोग्राम काउन्टरमा अरु नै कुनै एड्रेस बस्न सकेको हुन्छ। सो इट हैज दिस पावर, यो जुन प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सन छ यसको पावर त्यो हुन्छ। ओके, सो दिस काइन्ड अफ इन्स्ट्रक्सन इज भेरी इम्पोर्टेन्ट। कतिखेर इम्पोर्टेन्ट छ त टु प्रोवाइड अ क्यापेबिलिटी अफ ब्रान्चिङ टु डिफरेन्ट प्रोग्राम सेगमेन्ट्स। जुन हाम्रो प्रोग्रामको कन्ट्रोल छ एक्जिक्युट हुने त्यो कन्ट्रोललाई डिफरेन्ट प्रोग्राम सेगमेन्टहरुमा ब्रान्च गराउनको लागि दिस काइन्ड अफ प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सन्स आर भेरी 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 इम्पोर्टेन्ट। ओके, सो normally there are different kinds of program control instruction. Okay, so as we can see in this table यहाँ तल describe गरेको हुन्छ, there are different kinds of program control instruction. They are typically explained in this table. Okay, कस्तो कस्तो खालको चाहिँ प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सनहरु मेनली हुन्छ सबै डिस्कस गरेको छैन, बट मेनली कस्तो कस्तो खालको चाहिँ हुन्छ त ओके प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सनहरु त्यसको बारेमा एउटा ब्रीफ हाई लेभल ओभरभ्यू यो टेबलले दिएको छ। ओके, सो लेट्स सी यो ब्रान्च र जम्प, यो ब्रान्च र जम्प भन्ने कुरा यिनीहरुले फंक्सनली एउटै टाइपले काम गर्छ। फंक्सनली दे आर द सेम but sometimes okay they are used to denote different addressing modes, different type of addressing mode यो दुईटा इन्स्ट्रक्सनले डिनोट गर्छ। okay, sometimes only
And furthermore, using branch र jump instruction छ, they are divided into two categories. Branch र jump instruction, okay, let me write here. यो हाम्रो जुन branch or jump instruction छ, they are clearly divided into two categories. एउटा हुन्छ unconditional branch or jump अनि अर्को हुन्छ conditional. सो यो दुईटामा के फरक हुन्छ भन्दाखेरि अनकन्डिसनल ब्रान्चमा के हुन्छ त, दिस अनकन्डिसनल ब्रान्च कन्ट्रोल इन्स्ट्रक्सन है कजेज आवर प्रोग्राम टु अनकन्डिसनली ब्रान्च, कुनै पनि कन्डिसनै बिना एउटा स्पेसिफाइड लोकेसनमा ब्रान्च हुनलाई दिस अनकन्डिसनल ब्रान्च इन्स्ट्रक्सन इज युज्ड. ओके, सो फर एक्जाम्पल jump to this specified address भन्यो भने के हुन्छ त, अनकन्डिसनली यो हाम्रो प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सन एक्जिक्युट हुने बित्तिकै यो लोकेसनमा सिधा प्रोग्राम काउन्टरमा लोड हुन्छ. एन्ड देन आफ्टर दैट के हुन्छ त, यो लोकेसनको जुन इन्स्ट्रक्सन छ त्यो चाहिँ एक्जिक्युट हुन पुग्छ. ओके, सो दिस इज अनकन्डिसनल ब्रान्च. So there is another type of branch that is known as conditional branch. Conditional branch में क्या होता है, branch is done depending upon a condition. कुनै एउटा condition हुन्छ, यदि त्यो condition meet भयो भने के हुन्छ त, जुन एड्रेस स्पेसिफाई गरेको छ त्यो एड्रेस प्रोग्राम काउन्टरमा लोड हुन्छ. Okay, so if the condition is met, program counter is loaded with branch address and the next instruction is taken from this address. Okay, but what happens if the condition doesn't meet? यदि condition meet भएन भने सिम्पल कुरा छ, यो प्रोग्राम काउन्टरको कन्टेन्ट चेन्ज हुँदैन, अल्टर हुँदैन. एज अ रिजल्ट के हुन्छ त, यसले पोइन्ट गरेको नेक्स्ट इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ. द्याट्स अल. अब अर्को नेक्स्ट काइन्ड अफ हाम्रो चाहिँ प्रोग्राम कन्ट्रोल इन्स्ट्रक्सन हेरौँ, द्याट इज स्किप. स्किपले सिम्पली के गर्छ भन्दाखेरि लेट्स सी एउटा एक्जाम्पल हेरौँ. यो कन्डिसनल पनि हुन्छ, अनकन्डिसनल पनि हुन सक्छ है. लेट्स टक अबाउट कन्डिसनल स्किप. ओके, कन्डिसनल स्किपलाई नै अलिकति फोकस गरौँ अहिलेको लागि. सो स्किपले के गर्छ त, फर एक्जाम्पल यहाँ हाम्रो स्किप भन्ने इन्स्ट्रक्सन आयो भने यस पछाडीको एड्रेसको जुन इन्स्ट्रक्सन हुन्छ त्यो एक्जिक्युट हुँदैन, दिस डजन्ट गेट एक्जिक्युटेड. यस पछाडीको चाहिँ जुन इन्स्ट्रक्सन छ द्याट गेट्स एक्जिक्युटेड, यहाँको एक्जिक्युट हुन्छ. यदि यहाँ स्किप भन्ने इन्स्ट्रक्सन आयो भने र यदि कन्डिसन मिट भयो भने दिस इन्स्ट्रक्सन विल नट गेट एक्जिक्युटेड, द नेक्स्ट इन्स्ट्रक्सन इन द सिक्वेन्स विल नट गेट एक्जिक्युटेड. बट यसको भन्दा नेक्स्ट इन्स्ट्रक्सन चाहिँ के हुन्छ त, एक्जिक्युट हुन्छ. अलिकति डिप लेभलमा हेर्ने हो भने एक्जिक्युसन टाइममा फेरि एकपटक प्रोग्राम काउन्टर इन्क्रिमेन्ट हुन्छ. नर्मली प्रोग्राम काउन्टर यो इन्स्ट्रक्सन फेच भए पछाडि फेच साइकलमा के हुन्थ्यो त, +1 ले इन्क्रिमेन्ट हुन्थ्यो. तर स्किप भन्ने इन्स्ट्रक्सन एक्जिक्युट भए पछाडि के हुन्छ त, प्रोग्राम काउन्टर एक्जिक्युसन फेजमा फेरि 1 ले इन्क्रिमेन्ट हुन्छ. एज अ रिजल्ट के हुन्छ त, हाम्रो यो इन्स्ट्रक्सन स्किप भएर प्रोग्राम काउन्टरले यो एड्रेस पोइन्ट गर्छ एन्ड देन दिस इन्स्ट्रक्सन गेट्स एक्जिक्युटेड सिम्पली है. सो यो जुन स्किप छ, स्किप र ब्रान्चलाई एउटा राम्रो कम्बिनेसनमा युज गरिन्छ. ओके, फर एक्जाम्पल यो मेरो एउटा मेन मेमोरी हो, यहाँ प्रोग्रामहरू छ. लेट अस सपोज युजरले एउटा नम्बर हाल्दैछ, यदि इभन छ भने त्यो नम्बर क्वाड्रेटिक इक्वेसनको प्रोग्राम रन गर्नु पर्यो हामीहरूले, यदि अड छ भने हामीहरूले चाहिँ एडिसनको प्रोग्राम रन गर्नु पर्यो अरे. सो यहाँ स्किप भन्ने इन्स्ट्रक्सन छ. सो कन्डिसन के छ त, यदि युजरले दिएको नम्बर इभन छ भने स्किप दिस इन्स्ट्रक्सन कहाँ आइपुग्छ त, यहाँबाट अब तल एक्जिक्युट हुन थाल्छ. सो दिस पोर्सन अफ द मेमोरी डिनोट्स द क्वाड्रेटिक इक्वेसनको प्रोग्राम. यदि युजरले अड नम्बर हाल्यो भने दिस स्किप इन्स्ट्रक्सन डजन्ट गेट एक्जिक्युटेड, कन्डिसन मिट हुँदैन, यो रन हुन्छ. यहाँ चाहिँ के हुन्छ त, एउटा इन्स्ट्रक्सन चाहिँ अनकन्डिसनल ब्रान्च हुन्छ.
स्किप र अनकन्डिसनल ब्रान्चको कम्बिनेसन एक्सप्लेन गर्दैछु मैले अनकन्डिसनल ब्रान्च हुन्छ टु अ मेमोरी लोकेसन वेयर देयर इज एडिसन प्रोग्राम टु बी एक्जिक्युटेड सो इट्स एक्टिङ लाइक इफ एल्स ब्लक यदि यो कन्डिसन ट्रू भयो भने क्वाड्रेटिक इक्वेसनको प्रोग्राम रन हुन्छ एल्स यदि फल्स भयो भने यो कहाँ ब्रान्च हुन्छ त एडिसनको प्रोग्राममा ब्रान्च हुन्छ सो दिस इज हाउ skip and branch are used together for this kind of purposes. Next is subroutine call र return भन्ने छ यहाँ ओके यो सबरुटिन मा चाहिँ यो कल र रिटर्न चाहिँ युज हुन्छ त्यो हामी पछि हेर्छौं हाउ दे आर युज नेक्स्ट इज कम्पेयर इन्स्ट्रक्सन ओके कम्पेयर इन्स्ट्रक्सन भनेको इट नर्मली कम्पेयर्स टु नम्बर दुईटा नम्बरको कम्प्यारिजन ग्रेटर देन इक्वल्स टु लेस देन के हुन्छ हैन सो यो कम्प्यारिजन गर्दाखेरि नर्मली दिस टु नम्बर्स आर सबट्र्याक्टेड तर ध्यान दिउँ अब यो कुरा चाहिँ रिजल्ट कहिले पनि प्रिजर्भ हुँदैन कम्प्यारिजन गर्दाखेरि दुईटा नम्बर सबट्र्याक्ट हुन्छ बट द रिजल्ट अफ सबट्र्याक्सन इज नट प्रिजर्भ हुन्छ के भन्दाखेरि यो सबट्र्याक्सनको रिजल्टले सर्टेन काइन्ड्स अफ स्ट्याटस बिटहरुलाई सेट गरिरहेको हुन्छ ओके सेट अर रिसेट गरिरहेको हुन्छ स्ट्याटस बिट अथवा कुनै कुनै सिस्टममा यो स्ट्याटस बिटलाई फ्ल्याग्स भनेर पनि मेन्सन गरिएको छ सो दुईटा नम्बरलाई चाहिँ सबट्र्याक्ट गर्यो ओके त्यो जीरो स्ट्याटस बिट पनि सेट हुन सक्छ फर एक्जाम्पल रिजल्ट 0 छ भनेर इन्डिकेट गर्नको लागि दैट मिन्स दे आर इक्वल यदि हाम्रो चाहिँ ओभरफ्लो पनि डिटेक्ट गर्न मतलब ओभरफ्लोको स्ट्याटस बिट पनि सेट हुन सकेको हुन्छ ओके अब यदि नेगेटिभ छ भने साइन फ्ल्याग पनि सेट हुन सकेको हुन्छ अथवा साइन स्ट्याटस बिट पनि सेट हुन सकेको हुन्छ सो यो जुन रिजल्ट छ यो कम्प्यारिजनको सबट्र्याक्सनको यसको प्रिजर्भ चाहिँ हुँदैन रिजल्ट बट इट हैज सम साइड इफेक्ट टु सेट सम स्ट्याटस बिट ओके यो कुरालाई ध्यान दिउँ टेस्ट गर्ने यो जुन टेस्ट भन्ने इन्स्ट्रक्सन छ सिमिलरली यो जुन टेस्ट भन्ने इन्स्ट्रक्सन छ टेस्ट भन्ने इन्स्ट्रक्सन पनि इट्स अ काइन्ड अफ कम्प्यारिजन एउटा टेस्ट गर्ने एउटा बिटलाई टेस्ट गर्ने इन्स्ट्रक्सन हो यो बिट 0 छ कि 1 छ त्यसलाई टेस्ट गर्ने इन्स्ट्रक्सन हो ओके सो यसको बारेमा अलिकति हेरौँ त कसरी टेस्ट गरिन्छ फर एक्जाम्पल टेस्ट जहिले पनि एन्डबाट गरिन्छ है सो यदि एउटा नम्बर हाम्रो यस्तो छ 0100 x अनि 011 यस्तो खालको कुनै एउटा हाम्रो नम्बर छ सो यो x भन्ने बिटलाई हामीलाई टेस्ट गर्नु पर्यो यो 0 छ कि 1 छ भनेर सिम्पली यसलाई टेस्ट गर्नको लागि के गरिन्छ त मार्क्सिङ गरिन्छ यसलाई यहाँ चाहिँ यो 1 राखिन्छ अनि यो सबै ठाउँमा 0 राखेर यो दुईटालाई के गरिन्छ त लजिकल एन्ड गरिन्छ एन्ड गर्दाखेरि हाम्रो रिजल्ट के आउन सक्छ त अरु त सबै 0 आउँछ नि चारवटा 0 एन्ड देन यहाँ तीनटा 0 आउँछ यो भ्यालु चाहिँ यो बिट 1 छ भने 1 आउन सक्छ यो बिट 0 छ भने 0 आउन सक्छ सो यदि 0 छ भने यो बिट यो हाम्रो अपरेसनको रिजल्ट के हुन्छ त 0 हुन्छ एज अ रिजल्ट 0 स्ट्याटस बिट के हुन्छ त सेट हुन्छ जसले गर्दाखेरि यो बिट चाहिँ के त 0 छ भनेर डिसाइड गर्न सजिलो हुन्छ ओके सो दैट्स द रोल अफ स्ट्याटस बिट है डिफरेंट काइन्ड्स अफ कन्डिसनहरु चेक गर्न मिल्छ नर्मली हाम्रो सिस्टममा यहाँ दिए जस्तै यति काइन्ड्स अफ स्ट्याटस बिटहरु हुन्छ ओके सो एउटा भनेको क्यारी स्ट्याटस बिट यदि हाम्रो अर्थमेटिक अपरेसनमा चाहिँ इन्ड क्यारी आयो भने दैट मिन्स सबैभन्दा लास्टको बिटबाट बाहिर क्यारी आयो भने सो दिस क्यारी बिट इज सेट टु 1 ओके यदि आएन भने के हुन्छ त इट इज सेट टु 0 नेक्स्ट हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यसमा साइन बिट हुन्छ साइन बिट चाहिँ कतिखेर 1 हुन्छ भन्दाखेरि इफ अ नम्बर इज नेगेटिभ देन साइन बिट इज 1 एउटा कुनै पनि साइन नम्बर सिस्टममा हामीलाई मजाले थाहा छ नेगेटिभ नम्बरको सबैभन्दा मोस्ट सिग्निफिकेन्ट बिट भनेको के हुन्छ त 1 हुन्छ दैट मिन्स यहाँ F7 भनेर डिनोट गरिरहेछ F7 भनेको द 8 बिट ओके सो 0 देखि नम्बरिङ गर्यो भने F7 भनेको द 8 बिट इज 1 यदि 8 बिट 1 छ भने ओके
यो चाहिँ के हुन्छ त हाम्रो साइन जुन स्ट्याटस बिट हुन्छ त्यो चाहिँ सेट हुन्छ दैट मिन्स त्यो चाहिँ 1 हुन्छ इन्डिकेटिङ द रिजल्ट इज नेगेटिभ यदि यो 0 छ भने के हुन्छ त हाम्रो चाहिँ रिजल्ट चाहिँ पोजिटिभ छ भन्ने कुरा सेट हुन्छ त्यो साइन बिट चाहिँ 0 सेट हुन्छ नेक्स्ट इज Z दिस इन्डिकेट्स द 0 फ्ल्याग ओके यदि यो अपरेसनको जुन यो ALU को अपरेसनको आउटपुट जुन छ यो आउटपुट को सबै बिट 0000 आयो भने के हुन्छ त यो 0 फ्ल्याग 1 बाट सेट हुन्छ ओके सो यदि आउटपुट 0 छैन भने 0 फ्ल्याग 0 बाट सेट हुन्छ ओके इट्स हाइलाइटेड इन दिस पोइन्ट त्यसैगरी द लास्ट फ्ल्याग इज ओभरफ्लो फ्ल्याग यो ओभरफ्लो फ्ल्याग भनेको हामीलाई थाहा छँदैछ है ओभरफ्लोलाई इन्डिकेट गर्ने फ्ल्याग हो ओभरफ्लो कतिखेर हुन्छ जब कुनै पनि अपरेसनको रिजल्ट अर्थमेटिक अपरेसनको रिजल्ट चाहिँ हाम्रो दिएको साइज अफ रेजिस्टरमा एकोमोडेट हुँदैन त्यतिखेर ओभरफ्लो हुन्छ सो यो ओभरफ्लो भन्ने फ्ल्यागलाई B ले रिप्रेजेन्ट गर्छ सो ओभरफ्लोलाई डिटेक्ट गर्ने सबभन्दा इजी तरिका भनेको यहाँ हेरौँ एकपटक यो एनालाइसिसबाट थाहा हुन्छ यो तर कसरी डिटेक्ट हुन्छ एकपटक हेरौँ सपोज हामीसँग दुईटा नम्बर छ A1 A2 A3 A4 र B1 B2 B3 B4 यो दुईटा नम्बर ओभरफ्लो हाम्रो अर्थमेटिक अपरेसनमा कि त दुईटा नेगेटिभ नम्बर एड गर्दा हुन्छ कि त दुईटा पोजिटिभ नम्बर एड गर्दा हुन्छ त्यही कन्डिसनमा मात्रै हुन्छ सो मानौँ यो दुईटा नम्बर एड गर्दैछु दुईटा नेगेटिभ नेगेटिभ अर पोजिटिभ पोजिटिभ जे पनि हुन सक्छ सो एड गर्दाखेरि यो लास्टको एडिसनमा हेरौँ है यहाँबाट एड हुँदै आयो लास्टको एडिसनमा यो दुईटा बिट एड भएर जुन क्यारी आउँछ यहाँ त्यसलाई मानौँ Cin ओके यहाँ आएको क्यारीलाई यो ठाउँमा आएको क्यारीलाई अनि फेरि यो दुईटा बिट एड भएर जुन क्यारी आउँछ त्यसलाई मानौँ Cout यदि Cin र Cout को भ्यालु इक्वल छैन भने दिस इज ओभरफ्लो कन्डिसन यदि Cin र Cout को भ्यालु इक्वल छ भने Cin इज इक्वल टु Cout छ भने सो दिस कन्डिसन इज कल्ड नो ओभरफ्लो मैले फेरि भन्दैछु यो न्युमेरिकल गर्दा गर्दा एउटा एनालाइसिसबाट चाहिँ थाहा भएको कुरा हो जहिले पनि के हुन्छ त ओभरफ्लो हुँदाखेरि यहाँबाट यता आएको क्यारी र यहाँबाट बाहिर गएको क्यारी यो दुईटा सेम हुँदैन जसले गर्दाखेरि के हुन्छ त्यहाँ ओभरफ्लो कन्डिसन अराइज भइरहेको हुन्छ ओके सो अलिकति एनालाइसिस गरौँ भने बुझिन्छ यहाँ कसरी हुन्छ भनेर सो Cin र Cout इक्वल भएन भने द्याट डिटेक्ट्स द ओभरफ्लो सो यसलाई नर्मली कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ त Cin र Cout लाई यदि हामीले एक्सक्लुसिभ अर गर्दियौँ भने के हुन्छ त यो दुईटा डिफरेन्ट भयो भने आउटपुट कति हुन्छ त 1 हुन्छ सो दिस डिनोट्स आवर ओभरफ्लो बिट ओके यसको आउटपुटले चाहिँ इट डिनोट्स आवर ओभरफ्लो कन्डिसन त्यही भएर ओभरफ्लोलाई इम्प्लिमेन्ट कसरी गरेको छ त यो लास्टको 7th र 8th बिट जुन हुन्छ हाम्रो 7th र 8th बिटको जुन क्यारी हुन्छ यो दुईटा क्यारीलाई हाम्रो एक्सओर गर्दाखेरि को रिजल्ट चाहिँ ओभरफ्लोमा स्टोर हुन्छ यदि यो रिजल्ट 1 छ भने इट्स द रिजल्ट अफ द अपरेसन यो जुन अपरेसनको रिजल्ट हुन्छ त्यो चाहिँ ओभरफ्लो भएको रिजल्ट हो यदि यो बिट 0 छ भने द कन्डिसन ओभरफ्लो कन्डिसन remains false okay shortcut ma so now let's have a look at conditional branch instructions यहाँ different branch instruction लाई तीनटा category मा divide गरेको छ so these are the branch instructions based on the condition of the status bit okay यो फर्स्ट को ग्रुप चाहिँ यो सेकेन्ड को जुन ग्रुप छ यो चाहिँ दुईटा अनसाइन्ड नम्बरलाई कम्पेयर गरेर ब्रान्च गर्ने कन्डिसनहरु यहाँ लिस्ट गरिएको छ सिमिलरली साइन नम्बरलाई कम्पेयर गरेर ब्रान्च हुने इन्स्ट्रक्सनहरुलाई यहाँ लिस्ट गरिएको छ सो ऑल दिस आर द कन्ट्रोल इन्स्ट्रक्सन्स ओके र सबै यसमा कमन कुरा के छ भन्दाखेरि यहाँ हेर्दाखेरि यो स्पेशली यो फर्स्ट ग्रुपमा हरेक निमोनिकहरु हरेक कन्ट्रोल इन्स्ट्रक्सनको निमोनिकहरु हरेक ब्रान्चिङ कन्ट्रोल इन्स्ट्रक्सनको निमोनिकहरु इनफ्याक्ट त्यस्तो कुरा गर्दाखेरि है ब्रान्चिङ इन्स्ट्रक्सनको it is composed of certain kind of definite letter के
जसमा चाहिँ बी भनेको के हो त ब्रान्च इन्डिकेट गर्ने लेटर हो एन्ड देन अदर लेटर एक्सेप्ट दिस बी represents the condition based on which branching should be done. So BZ stands for branch if 0. Okay, so this is for Z equals to 1 को लागि टेस्ट गरौँ. यदि Z equals to 1 छ 0 फ्ल्याग 1 छ भने के हुन्छ त ब्रान्च हुन्छ. 0 को लागि टेस्ट गर्नु पर्यो भने यो हाम्रो लेटर ब्रान्च र यो condition को abbreviation को बीचमा एउटा n आउँछ. So this condition, so this mnemonic denotes the control instruction that checks for Z equals to 0. BNZ भनेको त branch if no 0 or Z equals to 0 छ भने branch गर्छ. Okay, so these are the common. Similarly BC भनेको carry C equals to 1 छ भने branch गर्छ. BNC भनेको carry C equals to 0 छ भने branch गर्छ. Okay, based on this condition. So these are the unsigned number को comparison मा branch गर्ने conditionहरु छ यहाँ. Similarly यहाँ signed number को comparison मा branch गर्ने conditionहरु छ and so on. अब यो पोर्सन मा हेरौं त दुईटा नम्बर छ A र B, यो दुईटालाई सबट्र्याक्सन गरेको छ फर कम्प्यारिजन अर कुनै कुराको लागि, जसले गर्दाखेरि डिफरेन्ट काइन्ड्स अफ स्ट्याटिस बिटहरु कसरी सेट हुन्छ र कसरी चाहिँ इक्वालिटी को डिसिजन गरिन्छ फर बोथ साइन नम्बर. यो प्याराग्राफले साइन नम्बर को लागि एक्सप्लेन गर्छ र यो प्याराग्राफले अनसाइन नम्बर को लागि एक्सप्लेन गर्छ. ओके, सो यो दुईटा नम्बर सेपरेट गर्दा म ब्रिफली भन्छु के छ भनेर यहाँ. सो A भनेको यति छ, एउटा साइन नम्बर को केसमा A भनेको यति छ, B भनेको यति छ. दुईटा A - B गर्यो यो दुईटा नम्बरलाई. ओके, A - B गर्दाखेरि इफ दे आर साइन नम्बर, फर्स्टमा साइन नम्बर को केस हेरौं. A - B गर्दाखेरि के हुन्छ त हाम्रो A भनेको यति भइहाल्यो, नेगेटिभ नम्बर रहेछ, साइन नम्बर हो भने बिकज इट्स MSB इज 1 एन्ड देन दिस इज पोजिटिभ नम्बर -B गरेपछि A मा यो B को 2's कम्प्लिमेन्ट के हुन्छ त यहाँ एड हुन्छ. एज अ रिजल्ट एडिसन को रिजल्ट के हुन्छ त C इक्वल्स टु 1 आउने रहेछ, यहाँबाट क्यारी आउट S इक्वल्स टु 1 आउने रहेछ, द्याट मिन्स साइन बिट 1 आयो एन्ड देन B इक्वल्स टु 0 आउने रहेछ, ओभरफ्लो 0 हुने भयो एन्ड देन Z इक्वल्स टु 0, 0 फ्ल्याग पनि सेट भयो. ओके, सरी 0 फ्ल्याग रिसेट भयो. सो वी क्यान सी हियर साइन इक्वल्स टु 1 छ, Z इक्वल्स टु 0 छ. Z इक्वल्स टु 0 हुनु भनेको दिस टु नम्बर्स आर नट इक्वल, यतिकै इक्वालिटी को चेक भइहाल्यो. ओके, सो सिमिलरली अब यहाँ हेरौँ, यदि यो अनसाइन नम्बर हो भने यो दुईटाको भ्यालु कति हुन्छ त 240 र 20 हुन्छ. यो दुईटालाई सबट्र्याक्ट गर्नु पर्यो भने 20 लाई त्यसको 2's कम्प्लिमेन्टले रिप्रेजेन्ट गरिन्छ. दे आर अनसाइन नम्बर. अनि यसको चाहिँ इक्वालिटी अर्को कन्डिसन चेक गर्दाखेरि A ग्रेटर देन B छ क्लियरली. A को भ्यालु 240 र B को भ्यालु 20 छ. यो दुईटाको इक्वालिटी चेक भनेको हाम्रो चाहिँ कसरी पनि हुन्छ त क्यारी बिट 1 छ र Z इक्वल टु 0 छ. यो दुईटा सबट्र्याक्ट गर्दाखेरि Z 0 छ भनेको 0 फ्ल्याग सेट भएन, दे आर नट इक्वल भन्ने कुरा बुझियो. अनि क्यारी इक्वल्स टु 1 सेट हुनु भनेको के हो त हाम्रो भन्दाखेरि A इज ग्रेटर देन B रिप्रेजेन्ट गर्ने एउटा कन्डिसन हो. वी हैव डिस्कस्ड दिस प्रिभियसली है यो अर्थमेटिक अपरेसन को बारेमा. ओके, सो लेट्स सी. अब सबरुटिन कल र रिटर्न को कुरा आउँछ. सबरुटिन कल र रिटर्न भनेको के हो त नर्मली थाहा छँदैछ. सबरुटिन भनेको चाहिँ एउटा सानो पोर्सन अफ सेल्फ डिफाइन्ड प्रोग्राम हो जहाँ चाहिँ एउटा जसलाई चाहिँ कल गरेर रिपिटेडली एक्जिक्युट गर्न मिल्यो. रिटर्न भनेको जहाँबाट सबरुटिन कल गरेको थियो त्यस पछाडिको लाइनमा चाहिँ हाम्रो प्रोग्रामको कन्ट्रोललाई फेरि रिटर्न गराउने, द्याट्स सबरुटिन रिटर्न प्रोसिड्युर. ओके, सो लेट्स सी. सबरुटिन कललाई कल सबरुटिन पनि भन्छ, जम्प टु सबरुटिन पनि भन्छ, ब्रान्च टु सबरुटिन पनि भन्छ, ब्रान्च एन्ड सेभ एड्रेस पनि भन्छ है. मोर स्पेसिफिकली एउटा स्ट्यान्डर्ड ल्याङ्ग्वेज यो पनि हो, ब्रान्च एन्ड सेभ एड्रेस यो पनि भन्छ. ओके, सो यो सबरुटिनको जुन कल प्रोसिड्युर छ यसमा चाहिँ दुईटा खालको स्टेप हुन्छ. ओके, कल गर्दाखेरि सो दुईटा खालको अपरेसन हुन्छ. सो फर्स्ट अपरेसन भनेको चाहिँ सबरुटिन त कल भयो, त्यसपछि कलबाट ब्रान्च भएपछि रिटर्न त हुनु पर्यो नि त, त्यो रिटर्न हुने एड्रेस सेभ हुन्छ फर्स्ट अपरेसनमा. सेकेन्ड अपरेसनमा के हुन्छ त कन्ट्रोललाई चाहिँ
सबरुटिनको बिगिनिङमा ट्रान्सफर गरिन्छ जुन एक्जिक्युसन हुने कन्ट्रोल छ त्यसलाई चाहिँ अब सबरुटिनको बिगिनिङमा लगेर हालिन्छ सो देयर आर टु अपरेसन्स डन व्हाइल कलिङ अ सबरुटिन सबरुटिन कल हुँदाखेरि दिज आर द टु अपरेसन्स परफर्मड ओके रिटर्न हुँदाखेरि के हुन्छ त सबरुटिनबाट रिटर्न हुँदाखेरि जुन टेम्पोरेरी लोकेसनमा रिटर्न हुने एड्रेस स्टोर गरेको थियो त्यो टेम्पोरेरी लोकेसनको जुन कन्टेन्ट हुन्छ त्यो चाहिँ इट गेट्स लोडेड ब्याक टु द प्रोग्राम काउन्टर सो द्याट्स अल सबरुटिन कल हुँदाखेरि दुईटा अपरेसन हुने रहेछ फर्स्टमा के हुन्छ त जुन नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस छ त्यो एउटा टेम्पोरेरी लोकेसनमा गएर बस्छ सेकेन्ड अपरेसन के हुन्छ त कल हुँदाखेरि त्यो जुन एक्जिक्युसनको कन्ट्रोल हुन्छ त्यसलाई चाहिँ सबरुटिनको बिगिनिङमा लगेर ट्रान्सफर गरिन्छ एन्ड देन द सबरुटिन स्टार्ट्स टु गेट एक्जिक्युटेड अब फेरि रिटर्न हुँदाखेरि के हुन्छ त त्यो जुन टेम्पोरेरी लोकेसनमा चाहिँ हाम्रो सबरुटिनको रिटर्न एड्रेस बसेको थियो त्यो रिटर्न एड्रेस ब्याक टु प्रोग्राम काउन्टरमा लोड हुन्छ अनि त्यसपछि सबरुटिन पछाडिको इन्स्ट्रक्सनहरू के हुन्छ त फेरि एक्जिक्युट हुन थाल्छ सबरुटिन कल इन्स्ट्रक्सनको पछाडिको इन्स्ट्रक्सनहरू के हुन्छ त एक्जिक्युट हुन थाल्छ अब यो जुन टेम्पोरेरी लोकेसनमा स्टोर गर्ने कुरा छ यसको लागि केही टेक्निकहरू छन् कसैले कुनै एउटा फिक्स मेमोरी लोकेसनमा पनि स्टोर गर्छन् यो रिटर्न एड्रेसलाई एउटा कुनै फिक्स डेफिनाइट मेमोरी लोकेसनमा ओके एन्ड देन कसैले के गर्छन् त जुन सबरुटिन छ त्यो सबरुटिनको एक्ज्याक्टली त्यो बिगिनिङ एड्रेसमै स्टोर गर्छन् सबरुटिन जुन एड्रेसबाट सुरु हुन्छ त्यही एड्रेसमै स्टोर गर्छन् कसैले रिटर्न एड्रेस कसैले के गर्छन् त प्रोसेसरको रेजिस्टरमा स्टोर गर्छन् र कसैले के गर्छन् त मेमोरी स्ट्याकमा स्टोर गर्छन् ओके तर सबैभन्दा चाहिँ मोस्ट इफेक्टिभ र बेस्ट वे केलाई मानिन्छ भन्दाखेरि मेमोरी स्ट्याकमा सबरुटिनको रिटर्न एड्रेसलाई स्टोर गर्ने जसले गर्दाखेरि के हुन्छ त सक्सेसिभ सबरुटिन कल भयो एउटा सबरुटिनबाट अर्को सबरुटिनबाट अर्को सबरुटिनमा कल भयो भने के हुन्छ त स्ट्याकमा चाहिँ के हुन्छ त रिटर्न एड्रेस एकमाथि अर्को पुश हुँदै जान्छ रिटर्न हुँदाखेरि के हुन्छ त टप अफ द स्ट्याकबाट रिटर्न एड्रेसहरू झिक्दै अनि त्यसपछि के हुन्छ त कन्ट्रोल प्रिभियस सबरुटिनमा माइग्रेट हुँदै जान्छ सो द्याट्स द बेस्ट वे टु स्टोर द रिटर्न लोकेसन है र अझै कस्तो हुन्छ भन्दाखेरि सबरुटिन कल हुन्छ त्यतिखेर हार्डवेयरले अटोमेटिकली के गर्छ त रिटर्न एड्रेसलाई स्ट्याकमा पुश गरिदिन्छ ओके त्यसले गर्दाखेरि चाहिँ एउटा फाइदा के हुन्छ भन्दाखेरि कता चाहिँ त्यो रिटर्न एड्रेस स्टोर गर्यो भन्ने त्यो कुरालाई हामीले रिकल गरिरहनु पर्दैन बारम्बार ओके सो द्याट्स अल अबाउट दिस च्याप्टर अलिकति लेन्दी छ यहाँको कन्टेन्टहरू बट इट्स इजी है सर एकपटक स्क्यान गर्ने अलिकति डिटेल चाहियो भने नभए बुकमा हेर्ने झन् धेरै राम्रो डिटेल दिएको छ ओके